अनि टोखावासीको समृद्धिको आधार कर मानेर टोखाको विकास र समृद्धिको आधार दिगो र फराकिलो स्थानीय कर आधार शीर्षकमा यहाँ अहिले वक्तृत्व कला प्रतियोगिता हुँदैछ र यस वक्तृत्व कला प्रतियोगितामा मलाई सहभागी हुन पाउने अवसर दिनुभएकोमा विद्यालय प्रशासन र टोखा नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु र आफ्ना धारणाहरू प्रस्तुत गर्न गइरहेकी छु। सङ्घीय गणतन्त्रको उदयसँगै हाम्रो देश नेपालले सङ्घ प्रदेश र स्थानीय तहलाई प्रशासनिक एकाइमा बाँडेको छ। ती सबै स्थानीय तहमध्ये नगरपालिका एक हो। आफ्नो ठाउँ आफ्नो भूगोल र आफ्ना जनताहरूलाई समृद्धिको उचाइमा पुर्याउन स्थानीय तहले विशेष दायित्व पुरा गर्नुपर्ने हुन्छ। टोखा आफैमा फुलेको एउटा सुन्दर बगैँचा हो। टोखाको विकास भनेको यहाँको प्राकृतिक स्रोत, व्यापार, उद्योग, संस्कृति, परम्परा आदि सम्पूर्ण पक्षहरूको विकास हुनु हो। नेपाली संस्कृति र लाखेको नाचले थपक्कै बलेको समाज र समुदाय टोखाले पाएको छ। सभापतिज्यू, देशको विकास हुनुभन्दा पहिला त्यसभित्रको नगरपालिका र गाउँपालिकाको विकास हुनुपर्दछ। जसरी घरमा घर खर्च चलाउनको लागि आम्दानीको आवश्यकता पर्दछ, त्यसै गरी देश तथा नगरपालिकामा पनि विकासका काम र सामाजिक सुरक्षा र शान्ति प्रदान गर्नको लागि आम्दानीको आवश्यकता पर्दछ। बाटोघाटो निर्माण र ढल व्यवस्थापन जस्ता कामहरूलाई पनि आम्दानीको आवश्यकता पर्दछ। कृषि, स्वास्थ्य, उद्योग आदि जस्ता ठाउँमा नीति निर्माण गरेर काम गर्नुपर्ने हुन्छ। त्यसैले हामीले आफूले तिर्नुपर्ने कर समयमै तिर्नुपर्ने हाम्रो कर्तव्य हो। आफ्नो क्षेत्र र नगरपालिकाको दिगो विकासको लागि हामी नागरिकहरूले दायित्व पुरा गर्नुपर्ने हुन्छ। आदरणीय सभापतिज्यू, हामीले अन्तर्राष्ट्रिय विकासलाई हेर्ने हो भने त्यहाँका जनताहरूले अनुशासन नबसी तिरेको करले त्यो देशलाई उचाइमा पुर्याएको छ। तर विडम्बना, हाम्रो जस्तो देशमा करमा पनि भ्रष्टाचार भइरहेको देखिन पाइन्छ। अरबौं धनराशिहरूको करमा छली भएको पनि सुन्न र पढ्न पाउँछौँ। तर साना व्यवसायबाट कर असुली गरेको समाचारमा सुन्न पाउँछौँ। के यस्तो व्यवस्थाले हाम्रो देशको विकास होला त? के जनताहरूले शान्तिको सास फेर्न पाउलान् त? के स्थानीय विकासको आधार कर बन्ला त? त्यसैले नगरपालिका र स्थानीय तहले कडाइसाथ कर सङ्कलन गर्ने हो भने हाम्रो देश साँच्चै विकसित हुन सक्छ। अन्त्यमा टोखा नगरपालिका वास्तवमै चिन्तनशील छ। नगरपालिकाका हरेक नागरिकले तिर्नुपर्ने कर समयमै तिर्नु पर्दछ र टोखालाई समृद्ध बनाउनु पर्दछ। जसको दिगो आधार भनेकै कर मुख्य कर हो भन्दै म मेरा